हेलो नमस्ते, म चाहिँ फेरि पनि हजुरहरूको अगाडि अर्को भिडियोको स्वागत गर्दैछु। आशा गर्नेछु हजुरहरूलाई धेरै मन पर्नेछ। भिडियो चाहिँ एन्ड हेरिदिनु होला है। यो चाहिँ भयो मेरो नौटङ्की। अनि म चाहिँ रेडी भएर कहाँ जानु निक्लेको भन्ने चाहिँ हजुरहरू चाहिँ म फेरि पनि भन्दैछु, मेरो भिडियोमा बनिरहनु होला। अनि म चाहिँ यसरी नै निक्लिसकेँ घरसर बन्द गरेर। अनि फेरि अरू कसैलाई देखाउँदैछु, हेर्नु मन छ त हजुरहरू भिडियो हेरिराख्नु होला, सबर गर्नु। यो हेर्नुको आएको छ, आइपुगिन रे भन्नु पऱ्यो नि त। अनि हामी दुईजना चाहिँ जाने आज टाढै नै स्कुटी चलाऊ आज तिमी। यो हाम्रो हिरोइन रेडी छ यहाँ। अनि हामी चाहिँ गयौँ। अनि गाडीमा पनि तेल थिएन, तेल पनि हाल्यौँ। हालेर त्यहाँदेखि सिधा हामी पुग्यौँ जग्गामा। अनि यिनलाई चाहिँ चाहिएको थियो साका भेटेन, अरिजिनल नक्लीवाला चाहिएन। अनि ट्रेन चाहिँ असलीवाला देख्यौँ। अलिकति भिडियो लिउँ हजुरहरूको लागि। चाँदी खोज्दै थियो मान्छेले, चाँदी भेट्नै आँटेन छैन। अब दाँत चम्काउने अनि चाँदी हो भन्दै सेटिस्फाई हुँदै बस्ने है। चाहिँ हामीलाई हिँड्दा हिँड्दा धेरै टाउको दुख्यो। अनि एउटा होटेलमा पसेर चिया खायौँ। मलाई चाहिँ नर्मल चाय चाहिने, उनलाई चाहिँ दुध चाय। अनि आफ्नो आफ्नो पसन्दको चिया पनि खाइसक्यौँ हामीले। त्यहाँदेखि हामी निक्लिसक्यौँ। अनि हजुरहरूले भिडियो चाहिँ सुन्नु होला यहाँ के भन्दैछन्। अनि हामी चिकन पनि लिने भयौँ। चिकन दोकानमा पस्यौँ, लिनु सक्यौँ। लिएर अनि अब स्कुटी चाहिँ दूरमा छोडेको थियौँ। यसरी नै वाक गर्दै गयौँ हामी। अनि स्कुटीमा हामी पुगिसक्यौँ। अनि आइपुग्यौँ यहाँ हामी चाहिँ एक घरमा आएको पाहुना खानुलाई। घरको मालिक हामीलाई देखेर भागेछ कि, त्यही पनि अब रुकिराखेको नि त, कहिले आउँछ मासु भात खिलाउँछ भन्दै हामी पर्खेको है। अनि हामी चाहिँ फाइनली घरमा आइसक्यौँ। अनि हामीले चाहिँ एकै डिजाइनको अर्को कलरको स्कर्ट किन्यौँ। अनि ट्राई गर्दै थियौँ। अनि आशा गर्नेछु कि यो मेरो सपिङ गर्नेवाला ब्लग चाहिँ हजुरहरूलाई धेरै मन पर्नेछ। त्यसैको साथसाथ सबैलाई बाई।